सर्वप्रथम आइकन्स अफ नेपालमा युवा क्षेत्रबाट छानिनु भएकोमा तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई। व्यस्तताको समयलाई तपाईँले हाम्रो शुभ खबर आइकन्स अफ नेपालमा दिनुभएकोमा र विशेष गरी नेपाली युवाको तर्फबाट हामी तपाईँलाई फेरि पनि शुभकामना दिन चाहन्छौँ। नेपाली युवाहरूले तपाईँले एउटा उत्प्रेरकको रूपमा चिन्छन्, तर आफूले तपाईँलाई कसरी लिनुभएको छ? आफूले आफूलाई डिफाइन गर्ने तरिका एकदम धेरै हुन्छ। मलाई पर्सनली के लाग्छ भन्दाखेरि लाइफ भनेकै यो आफ्नो बर्थ भइसकेपछि, स्पेसली जब आफ्नो माइन्डको एनालिसिस एबिलिटीहरू बिस्तारै बढ्दै जान्छ, त्यतिखेरदेखि चाहिँ यो आफूलाई नयाँ नयाँ तरिकाले डिफाइन गर्ने एउटा प्रोसेस हो, अन्टिल एन्ड अनलेस वी डाई। सो त्यो क्रममा डिफ्रेन्ट वर्ड्सहरू मैले आफूले आफूलाई दिएर हुन्छ, डिफ्रेन्ट फ्रेजेसहरू डिस्क्राइब गरेर आएको हुन्छु। आउट अफ मेनी फ्रेजेस एन्ड वर्ड्स द्याट आई हेभ गिभन टु माइ सेल्फ, एक्सप्लोरर भन्ने ट्यागलाइन मलाई कम्पेरिटिभली बढी राम्रो लाग्छ। प्रोफेसनली म मोटिभेसनल स्पिकर, म एउटा ट्रेनर र डिफ्रेन्ट व्यक्तिको लागि डिफ्रेन्ट किसिमको डेजिग्नेसन प्याराडाइम्सहरू मैले पाएको छु जसबाट आफूलाई डिस्क्रिप्सन दिइन्छ। तर बेसिकली आई लाइक टु बी नोन एज अ एक्सप्लोरर, एउटा क्युरियस मान्छे जसलाई धेरै कुराहरू आफ्नो फिल्डको धेरै कुराहरू सिक्ने इच्छा लाग्छ, नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्ने इच्छा लाग्छ, र एउटा डेस्परेसन बोकेको मान्छे जसको थ्रुबाट चाहिँ एउटा संसारलाई केही मास्टर पिस दिउँ भन्ने एउटा गन्तव्य लिएर अगाडि बढिरहेको मान्छेको रूपमा चाहिँ मैले आफूलाई डिस्क्राइब गरेर आएको हुन्छ। तमाम एउटा चाहिँ नेपाली जनता विशेष गरी नेपाली युवाहरूले एज उत्प्रेरकको रूपमा तपाईँलाई चिन्छ, त्यसमा तपाईँलाई कस्तो अनुभूति चाहिँ महसुस हुन्छ? यसमा डाइभर्स किसिमको फिलिङ्सहरू आउँछ। एउटै फिलिङ जहिले स्ट्याग्नेन्ट भएर कन्स्ट्यान्ट भइराख्ने भन्ने छैन। नर्मल्ली ओभरअल टाइम स्पेक्ट्रममा आउने फिलिङ भनेको चाहिँ त्यो प्राउडको फिलिङ हो। यस आई एम वर्थ इट, आई हेभ डन समथिङ इन माई लाइफ भन्ने खालको फिलिङ हो। त्यो बाहेक अर्को भने एउटा रेस्पोन्सिबिलिटीको वाहन पनि भइरहेको हुन्छ कि धेरैजना व्यक्तिले मबाट धेरै कुरा एक्सपेक्टेसन राख्नु भएको छ। भन्नुको अर्थ मेरो कहाँ त्यतिको लाइट छैन भनौँ न, यहाँ केही वेटहरू छ, अलिकति रेस्पोन्सिबिलिटी बढी छ भन्ने खालको फिल पनि आइरहेको हुन्छ। कतिचोटि चाहिँ आफूलाई प्रश्न पनि सोध्छु, डु आई रियली डिजर्भ दिस भन्ने खालको प्रश्नले पनि आफूलाई ह्यान्ड आउँछु। कतिचोटि चाहिँ म फ्ल्याटर हुनु छैन है, मैले धेरै अगाडि बढ्नु छ भन्ने किसिमले एउटा रिभर्सिबल इफेक्टको थ्रुबाट आफूलाई मोटिभेट गर्ने क्रमबाट अगाडि बढिरहेको पनि हुन्छ। सो देयर आर लाइक डिफ्रेन्ट फिलिङ्स जुन दिमागमा टाइम एन्ड अगेन डिफ्रेन्ट मोमेन्ट्समा हानिरहेको हुन्छ। बजारमा हामीले एउटा कुरा सुन्छौँ, कक्षा 5मा पढ्ने बेलामा तपाईँलाई शिक्षकले चाहिँ एकदम ठुलो यातना दियो, जसको कारणले गर्दा तपाईँ मोटिभेसन सेक्टरमा लाग्नुभएको? त्यो ठ्याक्कै त्यही इन्सिडेन्टको कारणले गर्दा लागेको भन्ने चाहिँ होइन। लाइफमा डिफ्रेन्ट प्रोसेसहरू आउँछन्, डिफ्रेन्ट मोमेन्ट्सहरू आउँछन्। त्यो डिफ्रेन्ट मोमेन्ट्सको कनेक्सनले मलाई यहाँ पुगाए जस्तो मलाई लाग्छ, र अहिलेको डिफ्रेन्ट मोमेन्टको कनेक्सनले मलाई कतातिर पुगाउला त्यो 100% ग्यारेन्टीको साथमा भन्न सकिँदैन। तर एउटा सोर्स अफ इन्सपिरेसनको रूपमा चाहिँ म लिन सक्छु त्यो इन्सिडेन्ट्सलाई। जस्तो उत्प्रेरकले दिएको उत्प्रेरणा जुन तपाईँले आफ्नो सेसनमा विभिन्न तरिकाबाट चाहिँ सहभागीहरूलाई दिनु गर्नुहुन्छ, कि त्यो दिनको लागि अथवा त्यो दिने क्रममा चाहिँ यो दिएको चिज सधैँभरि कायम रहिरहन्छ? उहाँहरूलाई अडियन्सलाई जहिले रहँदैन। कतिजना डिफ्रेन्ट मान्छेहरूलाई डिफ्रेन्ट तरिकाले इफेक्ट परिरहेको हुन्छ। कतिजनालाई चाहिँ लाइफ चेन्जिङ मोमेन्ट्सहरू लिन्छन्, कतिजनाको निम्ति पर्सेप्सन चेन्जिङ मोमेन्ट्सहरू आउँछ, कतिजनाको निम्ति त्यो इफेक्टलेस भएको अवस्था पनि हुनसक्छ। तर अहिलेसम्म मैले जसरी मेरो टाइम फ्रेम अगाडि बढ्दैछ, लाइफ अगाडि बढ्दैछ, त्यसरी नै मेरो क्वालिटी पनि बढ्दै गइरहेको छ। पहिला जति नम्बर अफ अडियन्सहरू कम इन्गेज हुन्थे, अहिले नम्बर अफ इन्गेजमेन्ट एकदमै बढी भएको छ, र आफूमा इफेक्ट नहुने तरिकाले बाहिर जाने अडियन्सको मात्रा एकदमै घटेको पनि पाउँछु। कतिजना मेरो सेसनपछि नेगेटिभ कुरा लर्न गरेर गइरहेको अवस्थामा पनि हुन्छन्। भन्नाले कतिजना के सोच्छन् भन्दाखेरि मेरो आफ्नो म धेरै उमेरसम्म मैले केही गरेन, ऊ मान्छे सानै उमेरमा धेरै काम गरिसक्यो भनेर अलिकति नराम्रो फिल भएर कतिजना गइरहेका पनि हुन्छन्। सो यो सबै कुराहरू चाहिँ मलाई लर्न गराइरहेको हुन्छ एट अ लट अफ मोमेन्ट्स अफ माई लाइफ। तर बेसिकल्ली यसले चाहिँ कुनै न कुनै किसिमको पोजिटिभ इफेक्ट लार्जर ड्युरेसन अफ टाइममा दिएको चाहिँ हामीले पाउँछौँ। तपाईँको बुझाइमा मानिस उत्प्रेरित हुन नसक्नुको कारण के हो? माइन्डसेट, वरिपरिको सर्कमस्टान्सेस, प्लस उहाँको जुन बिलिफको प्याटर्न छ, त्यो बिलिफको प्याटर्नबाट जुन तरिकाले उहाँले इन्सिडेन्ट्सलाई इन्टरप्रेट गर्नुहुन्छ त्यो इन्टरप्रिटेसनले नै हो अल्टिमेटली। किनकि हाम्रो साइकोलोजीमा जुनै पनि चेन्ज आउँछ भने त्यो चेन्जको मेन रिजन भनेको उहाँले त्यो मान्छेले लिने इन्टरप्रिटेसन हो। सो यो इन्टरप्रिटेसन कुन तरिकाले लिन्छ? यदि यो इन्टरप्रिटेसनले मोटिभेसन लिने तरिकाले लियो भने इन्टरप्रिटेसनले उहाँ मोटिभेटेड हुनुहुन्छ। यदि लिएन भने द पर्सन विल नट बी मोटिभेटेड। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि कुरा तपाईँभन्दा बेटर भयो र त्यो बेटरमेन्टलाई तपाईँले एक्सेप्ट गर्नुभयो भने यु गेट इन्स्पायर्ड, र कुनै पनि कुरा तपाईँभन्दा बेटर भयो त्यो बेटरमेन्टलाई तपाईँले एक्सेप्ट गर्नु भने रिजेक्ट गर्नुभयो भने वी गेट जेलस। सो इट्स अल अबाउट द इन्टरप्रिटेसन, द मिनिङ द्याट वी गिभ टु आवरसेल्फ। जस्तो जुन तपाईँको सेक्सनमा जुन तपाईँले एउटा अडियन्सलाई जुन प्रकारको त्यो इनर्जी लेभलबाट एउटा चाहिँ सेसन ह्यान्डल गर्नुहुन्छ नि, त्यो जरुरी छ
अथवा तपाईँले त्यो अडियन्सलाई देखेर त्यही जुन अडियन्सको जुन अथवा सिचुएसन आउँछ त्यही सिचुएसन अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ अथवा तपाईँको त्यो चाहिँ सधैँ एउटै लेभलको हुन जान्छ? यो सधैँ एउटै चाहिँ पक्कै पनि हुँदैन, इट्स टोटली डिफ्रेन्ट। किनकि अहिले धेरैजना मान्छेहरूले मलाई जज गर्ने एउटा मिडियम भनेको मेरो युट्युबमा जो 1-2 भिडियो छ त्यो भिडियोहरू, तर आई हेभ बिन डुइङ दिस सिन्स अ लङ पिरियड अफ टाइम एन्ड आई हेभ अलरेडी डन ओभर 500 सेमिनार्स र डिफ्रेन्ट सेमिनार्समा डिफ्रेन्ट किसिमको मैले टेस्ट पक्कै पनि दिने ट्राई गरेर आएको हुन्छु। सो बेसिकल्ली वेन आइम इन द स्टेज आइम एक्चुली फर माई अडियन्स एन्ड अ लट अफ टाइम आइम एक्चुली फर माइसेल्फ। सो त्यो कारणले गर्दा स्पोन्टेनिटी, डाइभर्सिटी, डिफ्रेन्सेसहरू मैले पक्कै पनि ल्याउनु पर्ने हुन्छ र त्यही किसिमको प्रिपरेसन गर्दै अडियन्सलाई बुझ्दै हामीले सेसनलाई अगाडि बढाउनु पर्ने हुन्छ। जस्तो उत्प्रेरणा दिने क्रममा जस्तो विभिन्न मानिसहरूले, विभिन्न स्पिकरहरूले चाहिँ एउटा जुन हिप्नोसिस जुन विधि छ नि, त्यो विधि अपनाउँछ। सायद पक्कै पनि तपाईँको सेसनमा पनि अथवा तपाईँ त्यही विधिलाई नै अपनाएर आफ्नो सेसनहरू चलाउनुहुन्छ होला। हजुर, त्यो एउटा टुल हो। मैले युज गर्ने धेरै टुलमध्ये एउटा इम्पोर्टेन्ट टुल चाहिँ हिप्नोसिस थेरापी पनि परेको छ। त्यसभन्दा बाहेक अरू कुन कुन टुल छन् जुन तपाईँले आफ्नो चाहिँ सेसनमा चाहिँ त्यो विधिलाई फलो गर्नुहुन्छ? मैले एनएलपीको धेरै टुल्स एन्ड टेक्निक्सहरू युज गरेर आएको हुन्छु, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङको। त्यो बाहेक लिडरसिप साइकोलोजीको धेरै मोडल्सहरू युज गर्छु, मोटिभेसनको धेरै मोडल्सहरू मैले युज गर्छु, कम्युनिकेसनको मोडल्सहरू मैले धेरै युज गर्छु। मैले आफैले पनि मान्छेको फिलिङको, मान्छेको साइकोलोजीको केही मोडल्सहरू आफ्नै इनोभेसनको थ्रुबाट डेभलप गरेको छु, त्यो मोडल्सहरूलाई मैले युज गर्ने गर्छु। एप्रिसिएटिभ इन्क्वायरीको धेरै टेक्निक्सहरू आउने गर्छ। सो यस्ता डिफ्रेन्ट किसिमको टुल्सहरू जो अरू व्यक्तिले दिएका छन् र मेरो आफ्नो बुझाइ र मेरो आफ्नो नलेज र एक्सपिरियन्सको थ्रुबाट पनि केही निकालेको छु, त्यो सबैको मिक्सरको थ्रुबाट एउटा एसेम्बल गरेको जुन कम्प्युटर हुन्छ त्यो किसिमले अगाडि बढाइरहेको हुन्छ हाम्रो सेसन्सहरू। तपाईँलाई कहिले लाग्दैन म साँच्चै नै राइट वेमा हिँडिरहेको छु? मलाई लाग्छ तपाईँको साथीहरू कति व्यवसायी भएर एउटा व्यावसायिक जगतमा लागिरहनु भएको छ। तपाईँ एउटा चाहिँ मोटिभेसन स्पिकरको रूपमा नेपाली युवाले एउटा उत्प्रेरणा जगाउनको लागि लागिरहनु भएको छ। कहिलेकाहीँ तपाईँले आफूलाई बोर फिल हुँदैन, म चाहिँ रङ ट्र्याकमा हिँडिरहेको छु भन्ने महसुस लाग्दैन? आफूलाई प्रश्न चाहिँ निरन्तर रूपमा गर्छु, किनकि यदि मैले आफूलाई प्रश्न गर्न छोडेँ भनेपछि मेरो बोतलको ढक्कन लागिहाल्छ जस्तो लाग्छ मलाई। कति कुरामा ढक्कन लागेको हुन्छ, कति कुरामा ढक्कन एकदमै खोल्ने ट्राई पनि गरेको छु। सो त्यो कारणले गर्दा निरन्तर रूपमा आफूलाई प्रश्न सोध्ने गर्छु र त्यो डिफ्रेन्ट सेट अफ प्रश्नको डिफ्रेन्ट आफूलाई कन्क्लुजन दिएको छु। कतिवटा कन्क्लुजन हुनाले फुल स्टप आएको छ, कतिवटा प्रश्नको उत्तरमा कमाको रूपमा आएको छ। तर म आफूले अहिलेसम्म जुन ट्र्याकमा हिँडेको छु, जुन तरिकाले हिँडेको छु, त्यसप्रति मैले आफूलाई पछाडि पल्टाएर हेऱ्यो भने, आफ्नो पन्ना पल्टाएर हेऱ्यो भने मैले आफूलाई प्राउड फिल गर्ने धेरै एरियाजहरू छन्। त्यो कारणले गर्दा आई फिल रियली ग्रेटफुल towards the pathway that I have chosen and the kind of work that I am doing right now. Also because जुन खालको ओपिनियनहरू वरिपरिको व्यक्तिहरूबाट सुन्छु, जुन खालको चेन्जेसहरू मान्छेमा आएको कथाहरू मेरो फेसबुकको इनबक्समा, मेरो इमेलमा आइरहेको छ, त्यो कुराहरू देखिसकेपछि यो रङ ट्र्याक छ होइन है भन्ने खालको कन्क्लुजन चाहिँ आफूलाई दिएको अवस्था हुन्छ। तपाईँ एउटा चाहिँ तमाम युवाहरूलाई विभिन्न चाहिँ भनौँ न यस्तो खालकै चाहिँ सेसनहरू ह्यान्डल गरेर अगाडि बढिरहनु भएको छ। तपाईँलाई यो चिज गर्नको लागि प्रेरित गर्ने तपाईँका पछाडि कोही छ अथवा केही इन्सिडेन्टले तपाईँलाई यो कुरामा प्रेरित गर्यो? धेरै कुराको मिक्सचर हुन्छ यो इन्सपिरेसन, मोटिभेसन भनेको चाहिँ। सो बेसिकली प्यारेन्ट्सबाट एकदम हाई डिग्री अफ सपोर्ट, द काइन्ड अफ पिपल द्याट आई हेभ अराउन्ड मी, मेरो वरिपरिको मान्छेहरूले मबाट राख्ने अपेक्षा, एक्सपेक्टेसन्स, मलाई दिएको रेस्पोन्सिबिलिटिजहरू र बेसिकली यी कुराहरूले मलाई मोटिभेट गर्छ, मलाई ड्राइभ गर्छ। बेसिकली त्यो डेस्परेसन जुन हुन्छ मेरो मनमा, एउटा तपाईँको दुईवटा बेसिक एउटा बिग फोर्स छ। एउटा फोर्सको नाम हो इन्सपिरेसन र अर्को फोर्सको नाम हो डेस्परेसन। र मलाई यो डेस्परेसनले पनि एकदमै बढी हान्छ। डेस्परेसन भन्नुको अर्थ धेरै साह्रो काम गर्नुपर्ने, धेरै ठुल्ठुलो गोल्स छ, धेरै ठुलो ड्रिमहरू छ, अब सुत्न मिल्दैन, अब उठ भन्यो उठ्यो, आफ्नो स्ट्राटेजीहरू हुन्छ त्यो स्ट्राटेजीहरू अपनायो, फेरि आफूलाई मेहनत गरायो, अर्जेन्सीको सिचुएसन क्रिएट गरायो, मोटिभेट गराएर फेरि अगाडि बढ्न थाल्यो। सो धेरैजना व्यक्तिहरू छन्, धेरै इन्सिडेन्ट्सहरू पनि छन्, प्लस आफूलाई दिएको केही बिलिफ्सहरू, केही मान्यताहरू, केही सोचाइहरू र केही स्ट्राटेजीहरू छन् जसको थ्रुबाट चाहिँ आफैमा त्यो जोसमा निरन्तर रूपमा भर्ने ट्राई गर्छु। जुन तपाईँले म्याडनेस म्याराथन पनि चलाउनु भयो, यो इभेन्टको मुख्य उद्देश्य के थियो र कुन ग्रुपको लागि तपाईँले टार्गेट गर्नुभएको थियो? म्याडनेस म्याराथन भनेको एउटा एकदमै क्रेजी खालको इभेन्ट हो। मलाई क्रेजी टाइप अफ ट्रेनिङ्सहरूमा एकदमै इन्ट्रेस्ट लाग्छ भनौँ न। एन्ड वान अफ द क्रेजी इभेन्ट द्याट वी डु इज म्याडनेस म्याराथन। यसको एउटा धेरैवटा मोटोमध्ये एउटा मेजर मोटो चाहिँ के हो भन्दाखेरि हरेक मान्छेहरूले एकचोटि त्यो आफ्नो भित्र भएको त्यो पागलपनलाई चाहिँ बाहिर निकाल्नुपर्छ। कम्प्लिट त्यो साइकोलोजिकल म्याड हुने होइन कि आफ्नो डिसिसनको थ्रुबाट त्यो लाइफको म्याडनेस, लाइफको थ्रिल, लाइफको एक्साइटमेन्टतर्फ जानुपर्छ, आफ्नो कम्फोर्ट जोनलाई पुरै त्यो च्यातेर अगाडि बढ्नुपर्छ भन्ने एउटा मेजर कन्सेप्ट हो।
त्यो बाहेक अरू कन्सेप्ट भनेको चाहिँ नथिङ इज इम्पोसिबलको माइन्डसेट यङ पिपलहरूको माइन्डमा क्रिएट गराउने भन्ने एउटा वान अफ आवर मेजर मोटो रहेको छ र आफ्नो जुन एरिया प्यासन हो एरिया प्यासनलाई डिस्कभर गर्ने आफ्नो गोल्सहरूलाई सकेसम्म क्लियर तरिकाले निर्माण गर्ने त्यो गोल्सहरूमा प्यासनेट तरिकाले अगाडि बढ्ने विथ अ स्टेट अफ माइन्ड कि नथिङ इज इम्पोसिबल एन्ड बाई क्रिएटिङ अ एक्साइटमेन्ट इन आवर सेल्फ एन्ड एक्साइटमेन्ट द्याट वी कल टु बी म्याडनेस सो यो खालको मोटोको थ्रुबाट त्यो 3 दिनको प्रोग्राम गरेका हौँ यसले एकदमै फ्याबुलस रिजल्टहरू ल्यायो धेरैजना व्यक्तिहरूको लिटरली लाइफ चेन्जिङ एक्सपिरियन्स पनि यसले ल्यायो र एकदमै क्रेजी मोमेन्ट्सको थ्रुबाट एकदमै राम्रो रिजल्ट ल्यायो भनौँ र हामीहरूलाई पनि एकदमै वन्डरफुल टाइम यो ट्रेनिङले चाहिँ दिइरहेको हुन्छ र हामी रेगुलर रूपमा गरिरहेको हुन्छौँ इट्स मोर अफ अ ट्रेनिङ प्रोग्राम 3 डेजको ट्रेनिङ प्रोग्राम हामीलाई बताइदिनुहोस् तपाईँको यो जुन 500 भन्दा बढी सेमिनारहरू तपाईँले गरिसक्नु भएको छ यसको यो बिचको टाइममा सबैभन्दा बढी सम्झन लायक एउटा सेमिनार अथवा एउटा चाहिँ हामीलाई त्यो परिवेश बताइदिनुहोस् धेरैवटा मेमोरिजहरू छन् है यो सेमिनार्स ट्रेनिङ्सहरूमा बेसिकली एउटा मैले गर्ने पाटो भनेको सेमिनार्सहरू हो जुन मिडियामा बढी भिजिबल हुन्छ त्यो कारणले गर्दा मेरो ब्रान्ड चाहिँ द गाई गिफ्ट सेमिनार द गाई गिफ्ट टक्स भन्ने खालको इस्ट्याब्लिस भएको छ अर्को मेरो एरिया भनेको त्यो ट्रेनिङको एरिया जस्तो म्याडनेस म्याराथन यो सेमिनार भने यो ट्रेनिङको मोडालिटी हो यो ट्रेनिङ्सहरू चाहिँ हामीले एकदमै धेरै पनि गरिरहेको हुन्छौँ खासमा सो ट्रेनिङ्सहरूमा एकदमै बढी मेमोरिजहरू पाइने आइरहेको हुन्छ किनकि त्यहाँनिर सेयरिङ हुन्छ उहाँहरूको ओपिनियनहरू सुनिन्छ त्यहाँनिर रुवाबासी हुन्छ मान्छेहरू एकदमै त्यो डेथको मोमेन्टमा पुग्छन् लिभिङको मोमेन्टमा पुग्छन् अनि सेमिनार्सको चाहिँ बेग्लै एनर्जी बेग्लै इन्थुजियाजम त्यो छोटो इभेन्ट तर छोटो म्याजिकल इभेन्ट जस्तो हामीले क्रिएट गरेका हुन्छौँ र मेरो लागि मेमोरेबल मोमेन्ट्सहरू धेरै सेमिनार्स छन् अब हजुरलाई अब मैले यो सेमिनार्स भनेर कसरी भन्नु भन्ने मलाई गाह्रो भइरहेको छ मन्डे यति बजे गरेको सेमिनार भन्यो भने यहाँ काम नलाग्ला सायद यहाँ अडियन्सलाई सो त्यो मोमेन्ट्स जतिखेर अडियन्सहरूले स्ट्यान्डिङ ओभेसन दिन्छन् त्यो स्प्रिसियस मोमेन्ट हुन्छ ट्रेनिङ्सहरूको क्रममा जब मान्छेले हात उठाएर भन्छ कि माई लाइफ हेज कम्प्लिटली चेन्ज नाउ भनेर ओपिनियन दिन्छन् कतिजना मान्छेहरूले भन्छन् कि मैले 18 वर्षसम्म नसिकेको कुरा मैले यो केही दिनमा सिकेँ भनेर भर्खर एउटा ट्रेनिङ भएको थियो जुन ट्रेनिङमा अलिकति वियर्ड कामहरू हामी गरिरहेका थियौँ बन्च अफ यङ पिपलहरूले आएर चाहिँ मलाई थर्काइदिनु भयो त्यहाँनिर होइन तर सर्टेन टाइम पछि उहाँहरूले आएर भन्नुभयो कि दिस इज द बेस्ट डिसिसन अफ आवर लाइफ टु जोइन दिस प्रोग्राम सो यस्तो खालको मेमोरिज यस्तो खालको ओपिनियन्सहरूले चाहिँ अल्टिमेट ड्राइभ गर्छ हामीहरूलाई युजली एन्ड दिज आर द मेमोरिज जो चाहिँ एउटा प्रिसियस गिफ्ट हो मेरो यो यात्रामा मेरो लागि चाहिँ अलिकति विषय मोडौँ हजुर तपाईँले बुझ्नुभएको नेपाल के हो धेरै च्यालेन्जेस लेस प्लेटफर्म्स एक्सट्रिम अमाउन्ट अफ अपर्च्युनिटिज फर दोज हु रियली वान्ट टु क्रिएट दिस अनि स्पिरिचुअलिटीको लागि एउटा फ्याबुलस हब एडभेन्चर लभर्सको लागि एउटा फ्याबुलस प्लेटफर्म र जुन ठाउँमा नेपालीहरू बस्छन् प्लस अरू व्यक्तिहरू पनि आएर बस्छन् अफकोर्स तर यहाँको सिटिजनसिप नेपाली हो जस्तो नेपाली परिवेशमा जुन तपाईँले एउटा मोटिभेसन यात्राको लागि जुन यत्रो धेरै सेसनहरू गरिरहनु भएको छ नेपाली परिवेशले तपाईँलाई साथ दिइरहेको महसुस गर्नुभएको छ कति कुराहरूमा मलाई एकदमै फ्याबुलस तरिकाले सपोर्ट भएको छ प्लस सायद म नेपालमा नभएको भए म मोटिभेसनल स्पिकर नै हुन्थेन कि मेरो यात्रा नै डिफ्रेन्ट हुन्थ्यो कि त्यो कारणले गर्दा म यहाँ यो ल्यान्डमा जन्मेको कारणले गर्दा ग्रेटफुल हुने धेरै एरियाजहरू पनि छ कति एरियाहरूमा च्यालेन्जेस पनि छ किनकि जुन यो प्रोफेसन हो लेट्स कल इट अ प्रोफेसन ना यदि यो प्रोफेसन हो भने यो प्रोफेसन नेपालबाट इमर्ज भएको प्रोफेसन होइन नेपालमा प्रवचनको थ्रुबाट हाम्रो यतातिरको इस्टर्न वर्ल्डमा प्रवचनको थ्रुबाट धेरै पहिलादेखि सुरु भयो तर प्रोफेसन यो ट्रेनिङ एज प्रोफेसन मोटिभेसन स्पिकिङ एज प्रोफेसन सुरुवात भएको र डेभलप भएको वेस्टर्न वर्ल्डतिर बढ्यो त्यो कारणले गर्दा नेपालमा यसको एक्सेप्टेन्स लेभल एकदमै कम छ भन्नुको अर्थ त्यो कारणले गर्दा च्यालेन्जेस एकदमै हाई छ त्यो च्यालेन्जमा बेग्लै थ्रिल छ त्यसले बेग्लै खालको स्ट्रेन्थ हामीलाई दिएको छ त्यसमा बेग्लै खालको मजा छ तर देयर आर फ्यु एरिया जसमा हाई लेभल अफ सपोर्ट पाएका छौँ फ्यु एरिया जसमा च्यालेन्जहरूको लेभल एकदमै हाई छ सो इट वुड बी मिक्सचर अफ बोथ अफ दिस कम्पोनेन्ट्स जुन यो सेसनको क्रममा जुन नेपालको जुन एउटा तपाईँले परिवेशलाई मलाई लाग्छ नेपाली युवाहरूले इन्सपायर गर्नको लागि जुन तपाईँले यत्रो ठुलो मुभमेन्ट अगाडि बढाइरहनु भएको छ यसमा पनि विशेष गरी चाहिँ मलाई लाग्छ तपाईँलाई भनौँ एउटा सपोर्टको हिसाबमा पनि भनौँ न अलिकति गर्न सक्ने जस्तो एउटा गभर्मेन्ट लेभलबाट अथवा सँगसँगै कुनै पनि प्राइभेट सेक्टरबाट कोही न कोही पछाडि अवश्य हुनुहुन्छ होला लिटरली यो यी व्यक्तिहरू गभर्मेन्ट लेभलबाट हामीलाई एकदमै सपोर्ट गरिरहेका छन् भन्नेमा छैनन् हामीले अप्रोच गरेका छौँ त्यति सपोर्ट पाइएको छैन उहाँहरूबाट पनि त्यस्तो खालको इन्फर्मेसन त्यति आएको छैन तर त्यस्तो नेगेटिभ पनि छैन नै कोही त्यस्तो होइन यो गर्नै हुन्न भन्ने खालका पनि छ इन्फर्मल लेभलमा छन् तर त्यस्तो अर्गनाइजेसन नै त्यति आएको पनि छैन प्राइभेट सेक्टरमा देयर आर पिपल है जसले हामीलाई एकदमै फ्याबुलस तरिकाले सपोर्ट गर्छन् अस्ति जस्तो यहीँ सुमन सरसँग गफ भयो हि इज अ फ्याबुलस सपोर्टर्स अफ आवर्स द काइन्ड अफ वर्क द्याट वी आर डुइङ अनिल शाह सर उहाँहरूको टिम वुड बी फ्याबुलस सपोर्टर्स अफ आवर्स देयर आर मेनी अर्गनाइजेसन अब अहिले मैले नाम लिन थाल्यो भने लामो लिस्ट हुन्छ देयर आर पिपल हु रियली सपोर्ट दिस
थिङ्स कतिजना मान्छेहरू सपोर्ट गर्दैनन् दे फिल इट्स अ ननसेन्स कतिजना मान्छेहरूलाई चाहिँ स्पेसली त्यो मान्छे जसले चाहिँ यो खालको फिल्डले चेन्ज ल्याउन सक्छ यसले कन्स्ट्रक्टिभ खालको आउटकम निकाल्न सक्छ भन्ने खालको जसले बुझेका छन् यस्ता खालको किताबले जो व्यक्तिलाई इन्सपायर गरेका छन् उहाँहरूले चाहिँ बढीलाई सपोर्टिभ तरिकाले अगाडि बढाएका छन् सो देयर आर पिपल हु आर सपोर्टिङ इट एजुकेसन वर्ल्डमा पनि देयर आर सम पिपल जसले सपोर्ट गर्दैनन् देयर आर पिपल हु सपोर्ट अस बट द फ्याक्ट इज अल्सोमा यसो हेर्दा स्टार्टिङ हाम्रो जर्नी कसैले सपोर्ट नगर्नेबाट सुरु भयो र अहिले आएर सिन्स हामीले यसलाई एउटा नेक्स्ट लेभल नेक्स्ट स्ट्यान्डर्डसम्म पुगाइसकेमा सफल भयौँ जस्तो लाग्छ हामीहरूलाई त्यो कारणले गर्दा पनि लेभल अफ सपोर्ट सपोर्टिङ ह्यान्ड्सको मात्रा चाहिँ अहिले बढ्दै आएको छ र एक्सेप्टेन्स लेभल पनि हायर लेभलमा क्रिएट भएको छ त्यो कारणले गर्दा पनि धेरैजना व्यक्तिहरू चाहिँ म मोटिभेटर बन्न चाहन्छु भन्ने तरिकाले इमर्ज भइरहेको पनि हामीले देख्न थाल्छौँ र एउटा यो प्रोफेसनको रूपमा प्यासनको रूपमा र सोसाइटीलाई एउटा नयाँ डिरेक्सन दिन सक्ने एउटा मोडको रूपमा यो राम्ररी प्रोफाउन्ड रूपमा अगाडि चाहिँ बढिरहेको छ अन्तिममा आम नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ अस्ति हामीहरूको प्रोग्राम थियो 4 डेजको 4 दिनको प्रोग्राममा म भने गरिरहेको थिएँ सो अहिले म फ्यु सेकेन्ड्समा कुनै ओपिनियन दिनु मेरो लागि एकदम टफ चाहिँ भयो बिकज माई सेमिनार्स माई ट्रेनिङ्स आर रियली अफ हाई लङ ड्युरेसन अफ टाइम फ्यु म्यासेज वुड बी फर्स्ट आफूलाई अझै बढी चिन्नुहोस् डिफ्रेन्ट किसिमको प्रश्न गरेर तपाईँको जुन अहिले माहौल छ जुन एरियामा जुन सोसाइटीमा जुन सर्कमस्टान्समा हुनुहुन्छ त्योभन्दा तपाईँ ठुलो हो भन्ने खालको आफूलाई ओपिनियन्स दिनुहोस् सबैको लाइफमा प्रब्लम हुन्छ मेरो लाइफमा प्रब्लम हुन्छ हजुरको लाइफमा प्रब्लम छ सो जति पनि तपाईँहरूको लाइफमा प्रब्लमहरू छ तपाईँ त्योभन्दा एक लेभल माथि हो त्यो खालको थट आफूलाई राख्नुहोस् र हामीहरूको थट त्यसरी डिटरमाइन हुन्छ यसरी डिटरमाइन हुन्छ कि जुन कुरा हामी देख्छौँ जुन कुरा सुन्छौँ जुन कुरा हामीहरू चाख्छौँ जुन कुरा हामीले स्पर्श गर्छौँ त्यही कुराले हाम्रो साइकोलोजी डिटरमाइन हुने हो तर यसलाई योभन्दा पनि म माथिको व्यक्ति हो भन्ने खालको आफूलाई कन्सेप्ट दिँदै जानुहोस् ओभर कन्फिडेन्स कुन कुन एरियामा छ त्यसलाई त्याग्नुहोस् र हरेक दिन यस्तो खालको कार्य गर्नुहोस् जसले तपाईँको भोलिको निम्ति चाहिँ कन्फिडेन्स लेभल अलिकति बढाओस् एन्ड इफ वी क्यान एड +1 भ्यालु इन आवर लाइफ एभ्री डे वी आर गोइङ टु बी +365 एट द एन्ड अफ 1 year सो त्यो वान अफ द बेस्ट वे अफ चेन्जिङ आवर लाइफ र आफ्नो फ्युचरको निम्ति सकेसम्म क्ल्यारिटी ल्याउने अनि त्यो क्ल्यारिटी आइसकेपछि यो गर्न चाहन्छु म यो बन्न चाहन्छु भन्ने क्ल्यारिटी आइसके त्यसको लागि स्टेप्सहरू बनाउने एन्ड डु इट मेनी हामी धेरैजना हामीहरू कुनै काम गर्ने सिलसिलामा नगर्नुको एउटा कारण भनेको बिकज समटाइम्स वी थिङ्क टु बिग एन्ड इट इज सो बिग द्याट वी डोन्ट वान्ट डु इट एट द एन्ड अफ द डे न्यू इयर रेजोल्युसन्स धेरै टाइम फेल हुनुको मेन कारण भनेको यति ठुलो रेजोल्युसन बनाउँछ कि वी डोन्ट वान्ट डु इट सो अल आई वान्ट टेल यु इज स्मल गोल्सहरू बनाउनुहोस् थिङ्क बिग बट मेक स्मल गोल्स त्यो गोललाई स्टेप चङ्क वाइज गर्नुहोस् चङ्क वाइजमा काट्नुहोस् एन्ड देन स्टार्ट टु एचिभ स्मल दोज काइन्ड अफ गोल्स जसको थ्रुबाट आई बिलिभ वी आर गोइङ टु बी यु आर गोइङ टु बी आई एम गोइङ टु बी अ लट बेटर पर्सन देन हु वी आर राइट नाउ एन्ड द्याट इज वान अफ द बेस्ट वे अफ चेन्जिङ आवर सेल्फ एन्ड यस एट द एन्ड अफ द डे आफूमा इन्भेस्टमेन्ट गर्नुहोस् हामी आफ्नो लुगामा एकदमै धेरै इन्भेस्टमेन्ट गर्छौँ यो पनि महँगै कोट हो यो भित्र लगाएको पनि यसमा पनि मैले केही पैसा तिरेको छु तपाईँले जुन लुगा लगाउनु भएको छ त्यसमा तपाईँले अमाउन्ट अफ मनी पे गर्नुभएको छ मोमो खानु भने त्यसमा अमाउन्ट अफ मनी पे गर्नुहुन्छ सो त्यो अलिकति एक्सटर्नल एक्सपेन्सेसहरू आफ्नो माइन्डमा यदि तपाईँले इन्भेस्ट गर्नु थाल्नुभयो भने त्यसले अल्टिमेट ग्रोथ गर्ने सो डोन्ट हेजिटेट टु इन्भेस्ट अपन ट्रेनिङ्स टु इन्भेस्ट अपन सेमिनार्स टु इन्भेस्ट अपन समथिङ द्याट एक्चुली डेभलप्स यु एट द एन्ड अफ द डे Yeah, few short or long messages from my side, yes. अन्त्यमा फेरि पनि हामी तपाईँलाई आइकन्स अफ नेपालमा विशेष गरी युवा क्षेत्रबाट छानिनु भएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच यो मलाई यो यसरी तपाईँहरूले इन्भाइट गर्नुभयो आइकन अफ नेपाल भन्ने एउटा ठुलो ट्याग तपाईँहरूले मलाई दिनुभयो यसले मलाई पनि पक्कै इन्सपायर गरेको छ एन्ड आई बिलिभ मेनी अदर्स हु आर एक्चुली लिसनिङ टु दिस भिडियो दे विल बी एबल टु आइडेन्टिफाई द आइकन इन देमसेल्फ एन्ड स्ट्राइभ देमसेल्फ टुवर्ड्स द ग्रेटर गोल्स अन विच दे वुड रियली लाइक टु बी पार्ट अफ। थ्याङ्क यू सो मच।